संसदमा प्रस्तुत सरकार विरुद्धको अविश्वासको प्रस्ताव पारित हुने सम्भावना बढेसँगै प्रधानमन्त्री केपी ओलीले आइतबार संसद बैठकमै राजीनामा घोषणा गरेपछि सत्ता परिवर्तनको चलखेल सकिएको छ। यसअघि पनि काँग्रेस सभापति शेरबहादुरलाई प्रधानमन्त्री बनाउने गरी सत्ता परिवर्तनको खेल भएको थियो, तर पछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल पछि हटेपछि केही समयको लागि सरकार गिराउने चलखेल बन्द भएको थियो। यसरी नयाँ संविधानको कार्यान्वयन अघि नै पटक पटक सरकार गिराउने खेलले राष्ट्रिय राजनीति प्रति जनताको वितृष्णा त बढाएको छ नै, साथै यसले अन्तर्राष्ट्रिय जगतमा पनि नेपालको छविलाई धमिल्याएको चर्चा चुलिन थालेको छ। हुन त सत्ता परिवर्तन देशको आन्तरिक मामिला हो, तर यसैमा मात्र दलहरू अल्झिरहँदा नेपाललाई हेर्ने बाह्य जगतको दृष्टिकोणमा नकारात्मक प्रभाव पार्ने कुरालाई नकार्न सकिँदैन। त्यसमाथि भूकम्प पछिको पुनर्निर्माण कार्यलाई तीव्रता दिनुपर्ने बेलामा यसरी आन्तरिक विवादमै मात्र अल्झिरहँदा पुनर्निर्माणलाई सहयोग गर्ने प्रतिबद्धता जनाएका दाताहरूमा निराशा छाउन सक्ने सम्भावना पनि उत्तिकै प्रबल छ। कूटनीतिज्ञ प्राध्यापक लोकराज बरालका अनुसार सरकार परिवर्तनले नेपालको छविमा खासै असर पार्दैन, तर पुनर्निर्माणका कार्यमा भने अब अरू ढिलाइ गर्नु हुँदैन। जनताले दुःख पाइराखेकै छन्। यस्तो बर्खा दुई दुईवटा बर्खा झेलिसके, फेरि अब विन्टर आउँछ, जाडो महिना आउँछ, त्यसलाई पनि दुःखै पाउँछन्। त्यही गर्दाखेरि दिएको जुन छ बाहिरको सहयोग, त्यो चाहिँ त्यसको गति चाहिँ त्यसलाई प्रयोग गर्ने गति चाहिँ धेरै स्लो भयो भन्ने खालको चाहिँ अब गुनासो छ। अब त्यसलाई नयाँ सरकारले त्यसलाई कसरी आश्वस्त पार्छ त्यसमा भर पर्छ। अर्का कूटनीतिज्ञ हिरेन्यलाल श्रेष्ठ पनि परिचित नेताहरू नै सत्तामा जाने र नेपालको राजनीतिमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपले हावी हुने दुई छिमेकी राष्ट्रको नेपाल हेर्ने दृष्टिकोणमा खासै भिन्नता नआउने बताउनुहुन्छ। तिनटै दलले नौ नौ महिना खाने रहेछ प्रधानमन्त्री भन्ने कुरा बुझाउँ बुझ्ने नै छ। यसैले आश्चर्य पर्ने कुरा नेपालमा छैन, किनकि बाह्य र आन्तरिक कारणहरूले गर्दाखेरि स्थिरता आएको छैन। तथापि तिनटै दलमा मात्रात्मक फरक हो, गुणात्मक रूपले फरक आउँछ भन्ने कुरा नेपाली जनताले पनि सोचेका छैन, विदेशीहरूले पनि सोचेको होइन होला। पछिल्लो पटक भारतसँग सम्बन्ध बिग्रिएपछि ओली सरकारले चीनसँग पारवान सन्धि, नेपाल चीन जोड्ने रेलमार्ग र ट्रान्समिसन लाइन निर्माण गर्ने प्रारम्भिक सम्झौता गरेको थियो। त्यति मात्रै होइन, भारतसँगको परनिर्भरतालाई अन्त्य गर्दै चीनबाट पेट्रोलियम पदार्थ आयात गर्ने समझदारी पत्रमा समेत हस्ताक्षर गरेको थियो। चीनसँगको यो घनिष्ठताबाट डराएको भारतका कारण ओली सरकार गिराइएको भनी चर्चा समेत चुलिएको छ। तर काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले संसदमा ओली सरकारले अन्तर्राष्ट्रिय समुदायसँग गरेका सबै सहमति सम्झौताहरू कार्यान्वयन हुने प्रतिबद्धता व्यक्त गर्नुभयो। यसबाट अन्तर्राष्ट्रिय समुदायलाई सत्ता परिवर्तन केवल आन्तरिक कारणबाट मात्रै भएको भनी सन्देश दिन खोजिएको छ। शेरबहादुर देउबाजीले त प्रष्टै भन्नुभएको छ कि पहिलेको सरकारले, ओली सरकारले गरेको सन्धि सम्झौताहरूको पालना गर्छौँ हामीले। यसैले यो परिवर्तनको मुद्दा विदेश नीति भन्दा पनि परिवर्तनको मुद्दा मधेस आन्दोलनको समस्या सुल्झन नसकेको देशको आन्तरिक कुरा नै प्रमुख हो भन्ने देखाउन खोजेको छ अहिले परिवर्तन खोजेकाहरूले। समग्रमा सत्ता परिवर्तन जेका लागि भएको भए तापनि बाह्य जगतको विश्वास आर्जन गर्न आन्तरिक स्थिरता जरुरी हुन्छ। सबभन्दा ठुलो आन्तरिकै कुरा छ मैले बुझेको चाहिँ। आन्तरिक रूपमा नेपाल ठिक छ, राम्रो छ भन्ने भयो भने यहाँ पर्यटनको विकास पनि हुन्छ, टुरिस्टहरू पनि 101 आउँछन्, नेपाललाई सबैले माया गर्छन्, यति सुन्दर मुलुक छ। तर यहाँ चाहिँ जहिले पनि अस्थिर, जहिले पनि झगडा, जहिले पनि बन्द मारामार भइदियो भने त कोही पनि आउँदैनन्। कहिले प्राकृतिक प्रकोप, कहिले चाहिँ राजनीतिक प्रकोप, यस्तै प्रकोपले गर्दाखेरि मुलुक चाहिँ ध्वस्त हुन्छ हुने भयो। त्यस कारणले आन्तरिक रूपमै हामीले चाहिँ आफूलाई चाहिँ दत्तचित्त भएर देश विकासमै लाग्नुपर्छ र राजनीतिक स्थिरता दिनेपट्टि लाग्नुपर्छ। त्यही नै ठुलो हाम्रो कुरा हो। देशलाई प्रगति पथमा अघि बढाउन र अन्तर्राष्ट्रिय क्षेत्रमा देशको छवि सुधार्न आन्तरिक स्थिरता त जरुरी छ नै, साथै वैदेशिक हस्तक्षेप कम गर्न पनि आन्तरिक स्थिरता जरुरी हुनेमा द्विमत हुन सक्दैन। इमेज समाचारका लागि क्यामरामा सहकर्मी लक्ष्मण मानडङ्गलको साथमा सरस्वती कर्माचार्य, काठमाडौँ।